साथ छोड्दैन तपाई ढुक्क भएर बस्नुहोस् सुन्नु न के गर्ने कोही हुन्न त्यहाँ नेपालगञ्जका चेतन मानन्दरको हत्यारा योगराज ढकाल उर्फ रिगललाई आम माफी दिएको विरोधमा अनसनरत चेतनकी पत्नी भारती शेर्पालाई समर्थन गर्न पुगेका पाँचजनालाई प्रहरीले पक्राउ गरेको थियो। भारतीको अनसनलाई समर्थन जनाउँदै माइतीघर पुगेका सोम शर्मा सहित पाँचजनालाई पक्राउ गरेपछि यति बेला सामाजिक सञ्जाल तातेको छ भने यति बेला स्वयं भारती नै सोम शर्मा लगायतका युवालाई छुटाउनको लागि टेकु प्रहरी परिसर जाँदैछिन्। आउनुहोस् सुरु गरौँ भिडियो। के भन्छन् त उनी नेपाल सरकारलाई पोस्ट लेख्दाखेरि उहाँहरूलाई यति अक्सर गर्ने नेताहरू बिचमा खुडा प्रहार गर्नेलाई चाहिँ आम माफी दिन हुने उहाँहरूले चाहिँ मेरो हालत हेरेर उहाँहरूले एउटा पोस्ट लेख्दा बिच बाटोमा आवाज उठाउँदाखेरि उहाँलाई पुलिसले पक्रने नछोड्ने होइन। हिजो उहाँको समर्थकहरूलाई यहाँनेरिबाट लिएर गएको थियो उठाएर अनि टेकुमा आज छोड्छ भनेको छोडेन आज टेकुमा बोल्ने मान्छेलाई चाहिँ अहिले मिलिरहेको छ अब तपाईँहरूले भारतीय अवस्था देख्नु नै भएको छ भन्ने तपाईँहरूले बुझ्नु नै भएको छ आशिष भाइलाई नपाइन्जेलसम्म हामी चाहिँ हामीलाई बिना कारण हामी चाहिँ उहाँको भारतीयको आन्दोलनमा एकीबद्धता जनाउन आयो भन्नुको कारणमै हामीलाई चाहिँ राज्यले नै शोषण गरेर हामीलाई चाहिँ अहिले प्रहरी थानामा हामीलाई चाहिँ 18 घन्टा राखेर अहिले भर्खर हामीलाई छोडेको छ र दुईजना साथीलाई के भन्दै छोडेको अराजक त कसरी हुन्छ सर हामीले प्रश्न गरेर समर्थन गर्न पाउँदैनौ यो कारणले तिमीहरूलाई पक्रेको पनि भन्नु लाग्दैन हामी अलि असभ्य भएर प्रस्तुत भयौँ भन्ने चाहिँ लाग्छै लाग्दैन असभ्य भनेर सर हामीले के गरेको छ टायर बालेको थियो राष्ट्रपतिको फोटो चलाएको थियो र मुन परिश्रम बोलेको थियो हामीले के बोलेका थियौँ र हामीलाई अठाइयो उहाँलाई किन लगिराख्नु भएको छ उहाँ त अनसनकारी हो भारतीय जीवित अनुसार बस्नु भएको हामी पनि एकीबद्धता जनाउन आएको भन्दा पनि मलाई पनि जबरजस्ती पुलिसले भेनमा हालिसकेपछि मैले चाहिँ त्यसपछि चाहिँ मैले बल्ल राष्ट्रपतिको विरोध गरे हो मैले त्यसपछि बल्ल राष्ट्रपति मुद्दा भने हो होइन मिडियामा त्यो रेकर्ड पनि छ र के बोलेको छ भन्ने कुरो ती त्रुप पनि छ के ती कुरा बोल्दै गर्दाखेरि उसलाई अठ्याइएको हो भने अन्याय भएको मान्छेलाई न्याय दिनुपर्छ र भारतीयको परिवारलाई न्याय दिनुपर्छ लिगल गुन्डालाई कारवाही गर्नुपर्छ भन्दाखेरि हामीलाई पक्राउने टेकुमा हिजो लिएर गएको अब लग्ने भन्नु जाने भन्नुहुन्छ टेकु जाने को टेकु जाने भन्नुहुन्छ के गर्ने के हजुर होइन हिजो उहाँको समर्थकहरूलाई यहाँनेरिबाट लिएर गएको थियो उठाएर अनि टेकुमा आज छोड्छ भनेको छोडेन आज टेकुमा अनि त्यही भएर हामी टेकु नै जान लागेको उहाँ टेकु नै जान्छु भन्नुहुन्छ मेरो सपोर्टमा गर्नुभयो एउटा पोस्ट लेख्दाखेरि उहाँहरूलाई यति अक्सर गर्ने बिचमा खुडा प्रहार गर्नेलाई चाहिँ आम माफी दिन हुने उहाँहरूले चाहिँ मेरो हालत हेरेर उहाँहरूले एउटा पोस्ट लेख्दा बिच बाटोमा आवाज उठाउँदाखेरि उहाँलाई पुलिसले पक्रने नछोड्ने टेकुमा समातेर राखेको छ दुईजना मान्छेलाई उहाँले छोड्नु नै भएन कि भारतीयजीको समर्थन गरेको भएको कारणले गर्दाखेरि उहाँलाई टेकुमा राखेको हो अनि हामी हिजोदेखि हामी धाको धाई छौँ 10 बजे रातिसम्म बसेको हिजो राति पनि छोड्नु भएन आज छोड्नुहुन्छ कि भनेको आज 3 जनालाई चाहिँ छोड्नुभयो अरू 2 जनालाई चाहिँ उहाँहरूले हामी छोड्दैनौँ भनेरै राख्नुभयो कि अनसनमै हुनुहुन्छ उहाँ चाहिँ एउटा
पोस्ट लेख्दाखेरि चाहिँ उनीहरूले यसरी गिरफ्तार गरेर राख्ने एउटा हत्केरालाई बीच बाटोमा यसरी कुरा बुझाइ गर्दाखेरि एकछिन म ट्याक्सी बोलाउन ट्याक्सी बोलाउन ट्याक्सी बोलाउन हिँडेर त तपाईँ जान सक्नुहुन्न नि त ट्याक्सी खोज्नु न ऊ त्यहाँ मुक्ताला बन्द गर्न लगाएको छ अहिले हाम्रो साथीहरू जानुभयो उहाँहरूले चाहिँ आशिषजीलाई छोड्नु पर्यो भन्दाखेरि यसो यसो गर्यो भनेर आशिषजीलाई चाहिँ सबैलाई तिनजना भाइलाई छोड्नु भएको छ तर आशिष भाइलाई चाहिँ आशिष भाइलाई चाहिँ छोड्नु भएको छैन भन्दाखेरि किन आशिष भाइ र सोम भाइलाई छोड्नु भएको छैन आशिष भाइले नै हो अलिकति उहाँले चाहिँ उहाँ पनि अनसनमा बस्नुभएको छ भनेपछि कोही एउटा महिला पीडित महिला होइन उसको त रगतको नाता होइन नि त आशिषजी त बिचरा नेपालगञ्जदेखि होइन एउटा न्यायको लागि बोल्न आएको मान्छेलाई अहिले के अरे यी यस्तो अवस्था तपाईँहरूले देख्नुभएको छ बिरामी अवस्थामा अवस्थाको मान्छेलाई उसको केही छैन स्वार्थ तर बोल्दाखेरि अहिले सरकारले यस्तो गर्यो यो गर्यो भनेर विभिन्न आलोचना गरेर बाइकमा चढेर जाने क्या हिँड्दै त आशिष भाइलाई चाहिँ त्यहाँ ट्याक्सी त खै कहाँ हालेको छ यसो गर्दाखेरि आशिष भाइलाई नपाइन्जेलसम्म हामी चाहिँ यहाँ अनसनमा बस्छौँ एकछिन आशिष जसरी पनि छुटाउनै पर्छ सुनेपछि बिचरा ऊ आएर अब खै त बाइक निकालेर भाइ ट्याक्सीमा पठाउ हामी होइन ट्याक्सीमा पठाउँ कि तर यसरी त्यो सुन्दाखेरि उहाँ एक्कासी किन दिएन सरकारले न्याय किन दिएन हाम्रो उहाँको पक्षमा बोल्दै गर्दा हाम्रो साथीहरू जति पनि जना अन्यायको विरुद्धमा बोल्दै गर्दा सबै साथीहरूलाई के गर्यो भने जति पनि साथीहरू जाँदा बसिरहेको छ नि त्यहाँबाट अपहरण गरेर यो राज्य सरकारले हामीमाथि दमन गर्दैछ जुन सबै ठाउँमा हजुर नमस्कार है मेरो नाम यादव सिंह म चाहिँ अन्नासको क्रान्तिकारीको केन्द्रीय सदस्य भर्खर मैले कान्तिपुरको न्युज पनि हेरेँ हामी चाहिँ आन्दोलन भड्काउन आयो भन्ने यस्तो उहाँले टाइटल दिनुभएको रहेछ तर वास्तवमा भन्नुपर्दा हिजो चाहिँ हामी भारतीय जनताको आन्दोलनलाई एकीबद्धता गर्न आएको थियौँ होइन तर हामीले एकीबद्धता गर्ने क्रममा केही साथीहरूले चाहिँ मिडियामा बोलिरहेको क्रममा साथीहरूलाई समातेर लग्यो हामी चाहिँ अनसनमा बस्नु भएको थियो एकजना साथी उहाँ अनसनमा बसेको क्रममा उहाँलाई चाहिँ पुलिसले समातेर लग्दा फेरि मैले चाहिँ उहाँलाई किन लगिराख्नु भएको छ उहाँ त अनसनकारी हो भारतीय जीवको अनसनमा बस्नु भएको हामी पनि एकीबद्धता जनाउन आएको भन्दा पनि मलाई पनि जबरजस्ती पुलिसले भेनमा हालिसकेपछि मैले चाहिँ त्यसपछि चाहिँ मैले बल्ल राष्ट्रपतिको विरोध गरे हो मैले त्यसपछि बल्ल राष्ट्रपति मुद्दा भने कारण हामी चाहिँ उहाँको भारतीयको आन्दोलनमा एकीबद्धता जनाउन आयो भन्नुको कारणमै हामीलाई चाहिँ राज्यले नै शोषण गरेर हामीलाई चाहिँ अहिले प्रहरी थानामा हामीलाई चाहिँ 18 घन्टा राखेर अहिले भर्खर हामीलाई छोडेको छ र दुईजना साथीलाई के भन्नुहुन्छ तपाईँहरूलाई हामीलाई बिना कसुरले हामीलाई हालेको भएर चाहिँ अहिले भर्खर हामीलाई यति पनि थाहा छैन कि हामीलाई चाहिँ प्रहरीले किन लगेको कुनै हिसाबमा किन लगेको हामीले चाहिँ के अन्यायमा परेको व्यक्तिहरूको विरुद्ध बोल्न नपाउने हो अन्यायमा परेको लड्न नपाउने तर अलिकति अराजक खालको अराजक केही पनि थिएन जे पाए त्यही बोल्नुभयो होइन होइन हामी त आन्दोलनलाई एकीबद्धता जनाउन आएको थियौँ म र चासमिनजी थियौँ हामी चाहिँ अनसनमा बसेको साथीलाई भेटिरहेको थियौँ हाम्रो एकजना सोम शर्माजीहरू चाहिँ मिडियामा बोलिराख्नु भएको थियो उहाँहरूलाई लगिसकेपछि अनसनमा भएको साथीले चाहिँ किन लग्नु अनसनमा भएको साथीले चाहिँ किन लग्नु भएको भनेर चाहिँ प्रहरीलाई क्वेसन गर्दा चाहिँ अनसनमा भएको व्यक्तिलाई लग्दाखेरि चाहिँ हामीले चाहिँ अनसनमा भएको व्यक्ति चाहिँ स्वास्थ्य उहाँको अस्वस्थ थियो उहाँलाई किन लग्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ मलाई जबरजस्ती लग्यो प्रहरीले
तर हामीले चाहिँ यो किन लगेको भन्ने कुरा हामीलाई अहिले सम्म पनि थाहा छैन. अहिले मैले राष्ट्र तर बाहिर आएर मैले कारण प्रहरीले नियन्त्रणमा लिन्छ त मान्छेले बिना कारण नियन्त्रणमा लग्यो प्रहरीले हामीले किन लग्यो भन्ने कारण पनि थाहा छैन. हामीलाई छोड्यो छोड्न चाहिँ तर के साथीहरूलाई छोडेन तर हामीले चाहिँ भारतीय ज्यूको आन्दोलनमा स्ट्यान्ड लिएको कारणले नै हामीलाई चाहिँ प्रहरी लग्नुपर्ने कारण त म देख्दिनँ नि त. राज्य किन यसरी हामीसँग डराएको हामीले चाहिँ न्यायको लागि आवाज उठाइदिनै नपायो नै हो कि किन हो भन्ने कुरो हामीले चाहिँ जस्टिसको लागि आएको भन्दाखेरि पनि हामीले एक शब्द बोलेको छैन. हामीलाई यो कान्तिपुरलाई भन्न चाहनुहुन्छ कि उहाँ साथीहरू मेरो आन्दोलनलाई भान्न आउनु भएको होइन, मेरो आन्दोलनलाई एकीबद्धता जनाउन आउनु भएको, उहाँहरूलाई किन हिरासतमा लग्यो र दुईजना साथीलाई किन छोडेन भनेर उहाँ प्रश्न गर्न जाँदै हुनुहुन्छ. के भन्नुहुन्छ तपाईँ? तपाईँ पनि हिजो देखिएको थियो तपाईँहरू अलिक अराजकै खालको अराजक त कसरी हुन्छ सर? हामीले प्रश्न गरेर समर्थन गर्न पाउँदैनौ? त्यो गर्दाखेरि समर्थन भनेको सबै भाषाले नि गर्न सकिन्छ. हाम्रो साथीले के बोलेको थियो? अझ म त बोलेको नि थिइनँ. सोम शर्मा साथी बोलिरहनु भएको थियो, मिडियाले खिचिरहेको छ र चाहिँ मिडियामा त्यो रेकर्ड पनि छ र के बोलेको छ भन्ने कुरो ती त्रुप पनि छ कि ती कुरा बोल्दै गर्दाखेरि उसलाई अठ्याइएको हो भने होइन. बोलेकै आधारले मान्छेलाई त हिरासतमा पक्कै लिने कुरा हुँदैन. त्यही त त्यही प्रश्न हामीले प्रहरीसँग गरेका हौँ क्या र अझै पनि गरिरहेका छौँ. हामीलाई स्पष्ट दिएको छैन, प्रहरीले कारण पनि खुलाएको छैन, यो कारणले तिमीहरूलाई पक्रेको पनि लाग्दैन. हामी अलि असभ्य भएर प्रस्तुत भयौँ भन्ने चाहिँ लाग्छ लाग्दैन. असभ्य भनेर सर हामीले के गरेको छ? टायर बालेको थियो, राष्ट्रपतिको फोटो चलाएको थियो र मुन पनि राम्रो बोलेको थियो. हामीले के बोलेका थियौँ र हामीलाई अठाइयो? अन्याय भएको मान्छेलाई न्याय दिनुपर्छ र भारतीयको परिवारलाई न्याय दिनुपर्छ, लिगल गुन्डालाई कारवाही गर्नुपर्छ भन्दाखेरि हामीलाई पक्राउने त्यो त्यो हो. हामीले हामीले त्यति भन्दै पक्रेको हो भनेदेखि कानुन यही हो नेपालमा. कानुन कसलाई लाग्छ यो पनि हामीलाई राज्यले चाहिँ जवाफ दिनुपर्छ र सरकार के को लागि छ? राष्ट्रपति राष्ट्रपति नभएर राष्ट्रपति एउटा पार्टीको प्राइभेट हो कि राष्ट्रपति हो? हामी यो राष्ट्रको राष्ट्रपति हो यो पनि प्रश्न गर्न चाहन्छु म राष्ट्रपतिलाई. ल धन्यवाद.